निकै लामो समयदेखि बन्द रहेको हाँसी टेलिश्रृङ्खला सक्कीगणी आजदेखि पूर्ण प्रसारणमा आउने भएको छ लोकप्रिय टेलिश्रृङ्खला हाँसी टेलिश्रृङ्खला सक्किगणीको तेस्रो सिजन आज विवाहारदेखि प्रसारण हुने भएको हो सार्वजनिक भएको टिजर सा कार्यक्रम मार्फत प्रसारण गर्नेको मिति समेत तय गर्दै केही समय अगाडि के मात्र उक्त टेलिभिजनले आफ्नो छोटो प्रोमो सार्वजनिक गरेको थियो सदा चाहिँ प्रसारण गर्ने मिति तय गर्दै आज बिहिबार आठ बजे हिमालयन टेलिभिजनबाट प्रसारण भए लगत्तै बेलुका नौ बजे भने युट्युब च्यानलमा आउने भएको छ काभ्रेप्लाञ्चोको जिल्लाको पाँचखालमा छाँकन भएको सक्किगनीको पुरानै कलाकारको बहुल्यता रहेको छ भने नयाँ अनुहार पनि देखिनेछन् सिजन तिनको रूपमा पर्दापूर्ण हुनको लागि यति बेला सक्किगोनीको झन्डै चार महिनादेखि नयाँ रूपको लागि आउन लागेको बताएको थियो सिजन दुईपछि केही समय विश्राम लिएका र नयाँ जोस जाँगर र कथा शैलीको साथ आउन लागेको बताएको छ दर्शकको चाहना र स्वादलाई दृष्टिकोण गर्दै यति बेला ग्रामीण जनजीवनको परिवेशलाई जस्ताको तस्तै उतार्ने खोजेको उनीहरूको भनाइरहेको छ देशको बहुप्रतिष्ठित दे रहेको शक्किगनी मनोरञ्जन दिनको लागि नभई शिक्षा र अभिप्रेरणाको दिने खालको हुन सक्ने पनि बताएको छ यसको टिजर कतार उड्न लागेको एक पात्रलाई चित्रण गरिएको थियो जुन आँखा रसाउने खालको देखिन्थ्यो कुमार कटेल र अर्जुन घिमिरेले निर्देशन गरेको सिरियलको तेस्रो सिजन पनि एक सय भागमै हाराहारीमा निर्माण हुने बताएको छ तर केही समय अगाडि भने एक सय चार भाग आउने जानकारी दिएका थिए देशमा रोजगारी छैन शिक्षा स्वास्थ्य सर्वसाधारणको पहुँचभन्दा बाहिर गएको छ मुलुकको पीडा अभाव नैराश्य र बिचलाई पनि मुस्कान लिएर आउन सक्ने उनीहरूको कनेक्सन हुन सक्ने यो टिजरले बनाएको निर्देशन कुमार कटेलले बताएको छ तर बाँकी हामीले उक्त भिडियो हेरेपछि मात्र थाहा पाउनेछौँ तपाईँ सक्कीगनीको नयाँ सिजनमा कतिको उसाइ हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सक्किगनीको टिमलाई तपाईँ केही जिज्ञासा राख्नुहुन्छ भने त्यसको लागि पनि कमेन्ट गर्न नछुटाउनुहोला